बानी भन्नु पर्दाखेरि चाहिँ पल शाहकै भन्छु हैन। अब उहाँको कति धेरै अहिले मिडियामा आइरहेको छ, तर हामीले नराम्रो पक्ष मात्रै पनि त हेर्नु भएन, राम्रो पक्ष कति छ। मैले उहाँसँग काम गरेर पनि होला। म अभिनयको कुरा गर्ने हो भने चाहिँ म विजय बराल भन्न चाहन्छु। उहाँको सारङ्गी मुभी हेर्दाखेरि चाहिँ म त एकदमै फ्यानै भएको थिएँ हैन। यस्तो नेचुरल एक्टिङ, मलाई खेलाडी बन्न एकदमै इच्छा छ, तर हेरौँ फ्युचरमा के हुन्छ। मैले कराटे चाहिँ खेलाडी नै बन्छु भनेर सिकेको त होइन, आफ्नो फिटनेसको लागि। अहिले हाम्रो जेनेरेसनमा त झन् सेल्फ डिफेन्स एकदमै जरुरी छ। नमस्ते, बालसंसार.com किशोर आवाजको यस श्रृङ्खलामा तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तुता सबिता मैनाली। आजको यस श्रृङ्खलामा अतिथिका रूपमा हुनुहुन्छ याङ्शु श्रेष्ठ। याङ्शु, तपाईलाई यस कार्यक्रममा हार्दिक स्वागत छ। थ्याङ्क यू सो मच। अब याङ्शुको अहिलेको दिनचर्या के कसरी बिताइराख्नु भएको छ त? अहिले त मेरो स्टडिजमै फोकस गरिरहेको छु। अब भर्खरै कलेज सुरु भयो भनौँ हैन। अहिले म 11 मा पढ्दैछु। सो अहिले चाहिँ स्टडिज मात्रै हो। तपाईलाई हेर्दाखेरि अथवा चिन्दाखेरि एउटा कुरा आउँछ क्या मेरो मनमा नि। अब तपाईभन्दा लगभग 2 गुना गर्दा हाम्रो एज आउँछ हैन। तर अनुभवको परिपक्वतामा चाहिँ हामीलाई धेरै पछाडि छोडिदिनु भएको छ क्या तपाईले। सानैदेखि कलाकारितामा आउनुभयो हैन। तपाईको पहिलो फिल्म नभन्नु ल हैन। अब त्यो फिल्मबाटै हामी सुरु गरौँ न त। त्यसमा चाहिँ कसरी चाहिँ तपाईलाई चाहिँ अफर आयो हैन, त्यसका सबै अनुभवहरू अलिकति। सो अब पहिले बच्चैदेखि म चाहिँ कसरी यो फिल्डमा आएँ भन्दाखेरि मेरो मामु पनि पहिल्यैदेखि यही फिल्डमा भएको भएर पनि मलाई अलिक सजिलो भयो। त्यस्तो गाह्रो स्ट्रगल त उत्तिकै नै छँदै नै छ, तर त्यस्तो गाह्रो भयो चाहिँ म भन्दिनँ। किनभने बच्चैदेखि मामुलाई त्यो सुटिङहरूमा हेर्दै गर्दाखेरि कति कुराहरू सिकेँ मैले। अनि त्यसरी मैले सानो नाइ नभन्नु ल भन्दा अगाडि चाहिँ सर्ट मुभीहरू गरिरहेको थिएँ। अनि ठ्याक्कै मलाई विकास अङ्कलले फोन गरेर बोलाउनु भयो। अनि म त कस्तो एक्साइटेड भएको कि, किनभने हामी सबैलाई त्यो बेला त नाइ नभन्नु ल भनेपछि त त्यो मसँग गर्नुभएको अनुभव पनि हुनुहुन्छ त्यसमा हैन। अनि उहाँले गरेको एक्टिङ देख्दा चाहिँ कस्तो एकदमै मनपर्ने मुभी थियो मलाई। अनि एकैचोटि त्यसमा नाइ नभन्नु लमा तिमीले गर्दैछौ है भनेर थाहा भएपछि म एकदमै खुसी भएँ। अनि त्यहाँदेखि मेरो जर्नी सुरु भयो भनौँ न। त्यसो भए तपाईले चाहिँ त्यो क्यामेराको अगाडि चाहिँ नाइ नभन्नु ल भन्दा अगाडि नै क्यामेरा फेस गरिसक्नु भएको थियो। हजुर। जस्तो त्यो अभिनयमा हैन, त्यो नाइ नभन्नु ल फिल्मकै दौरानको अभिनयमा तपाईलाई केही समस्याहरू, गाह्रो कठिनाइहरू आयो कि आएन होला त्यति बेला? कठिनाइ चाहिँ त्यस्तो आएन, किनभने मैले अघि भने जस्तै अब बच्चैदेखि त्यो सुटिङकै इन्भाइरोमेन्टमा हुर्के नै भन्छु म हैन। मामु म सानो हुँदादेखि नै सुटिङमा हिँडाल्नुहुन्थ्यो। अनि कसरी हुँदो रहेछ भनेर चाहिँ बच्चैदेखि मलाई त्यो कुराको बारेमा नलेज भयो। अनि त्यसले गर्दाखेरि त्यस्तो गाह्रो चाहिँ भएन। तर त्यहाँबाट चाहिँ मैले आफूले चाहिँ एक्सपिरियन्स गरेँ। आफू पर्दामा हुँदा चाहिँ कस्तो हुँदो रहेछ, कसरी सबै कुरा हुन्छ नि, एउटा मुभी कसरी बन्दो रहेछ भन्ने कुरा चाहिँ त्यहाँबाट थाहा पाएँ। सुरु गर्नुभयो है। हजुर। अनि तपाईको त अभिनय मात्रै होइन हैन, फिल्मबाट तपाईको म्युजिक भिडियो पनि मैले पनि धेरै हेरेको छु है। हजुर। सरदर कति म्युजिक भिडियो तपाईले गरिसक्नु होला अहिले? म्युजिक भिडियो त 30+ भयो होला अनि अहिलेसम्म। ठ्याक्कै त्यो म्युजिक भिडियो सम्झिँदाखेरि कोसँग चाहिँ काम गर्नु भएको छ? त्यहाँनिर नायक नायिका हुनुहुन्छ नि, नायकहरूमा चाहिँ मैले पल शाहसँग गरेँ, आकाश श्रेष्ठ अनि सुधीर श्रेष्ठ, सबै उहाँहरू भनौँ न नोन फेसहरूसँग चाहिँ मैले गरेँ केही काम गरेँ। जस्तो एज ग्यापिङ हेर्दाखेरि हैन, तपाईँ सानै हुनुहुन्छ नि त, अहिलेसम्म किशोर अवस्थामै हुनुहुन्छ हैन। तर अब एडल्ट भनौँ न, अब परिपक्व मान्छेहरूसँग चाहिँ, हिरोहरूसँग सुटिङका क्रममा चाहिँ तपाईँ अलिकति कम्फर्टेबल फिल चाहिँ हुन अलिकति गाह्रो हुन्थ्यो हुँदैनन्थ्यो त्यति बेला? मलाई चाहिँ त्यस्तो भएन, किनभने म चाहिँ अलि चाँडै घुलमिल हुन सक्छु जस्तो मलाई लाग्छ। अनि त्यसै गरी मेरो जो को एक्टरहरू हुनुहुन्छ उहाँहरू पनि एकदमै फ्रेन्डली हुनुहुन्थ्यो। अनि अब म जस्तो छु त्यसरी नै उहाँहरूले मसँग व्यवहार गर्नुहुन्थ्यो। अथवा उहाँहरू मभन्दा सिनियर पनि हुनुभएको भएर सिकाउनुहुन्थ्यो कसरी गर्ने भनेर। सो त्यस्तो
त्यो गाह्रो चाहिँ भएन कसैसँग। अब तपाईँले कति वर्षदेखि ठ्याक्कै तपाईँ अहिले पनि अब किशोर अवस्थामै हुनुहुन्छ होइन? बाले अहिलेसम्म 17 वर्षसम्मलाई त अब बालकै मानिन्छ नि त। कति वर्षदेखि चाहिँ आफ्नो चाहिँ यो अभिनय सुरु गर्नुभयो त? मैले चाहिँ खासमा भन्नुपर्दाखेरि 4 वर्ष कि 5 वर्षको हुँदाखेरि चाहिँ हाम्रो म अब दाङबाट हो, म दाङबाट बिलङ गर्छु। अनि त्यहाँ चाहिँ एउटा फेसन सो भएको थियो। अनि त्यहाँ चाहिँ यहाँबाट एकदम ठुलो ठुलो मोडलहरू जानुभएको थियो। अनि त्यति बेला मलाई यो इन्डस्ट्रीको बारेमा केही पनि थाहा थिएन, केही नलेज पनि थिएन होइन। अनि त्यसपछि ठ्याक्कै त्यहाँनिर चाहिँ तिमी अब ऱ्याम्प वक गर्नुपर्छ है तिमीले भन्नुभयो कि। अनि म त सानो थिएँ त्यो बेला, अब त्यो अडियन्स भनेको के हो, स्टेज भनेको के हो पनि थाहा थिएन होइन। अनि सो त्यहाँदेखि मैले ऱ्याम्प वक भन्ने कुरा त्यहाँबाट मेरो जर्नी स्टार्ट गरेँ। अनि त्यसपछि चाहिँ बिस्तारै बिस्तारै म मुभी लगायत मैले प्याजेन्टहरू पनि गरेँ। सानै बच्चैदेखि म लिटल मिस दाङमा गएर त्यो बेला मैले मोस्ट क्युट भन्ने अवार्ड पाएको थिएँ। अनि विनर चाहिँ अर्कै हुनुभएको थियो। अनि ऊ विनर हुँदा देख्दाखेरि चाहिँ मलाई एकदमै रुन मन लागेर म पनि एक दिन यस्तै विनर भएर देखाउँछु भन्ने चाहिँ एउटा मेरो मनमा लागेको थियो त्यो बेला चाहिँ। सो बच्चैदेखि चाहिँ यही फिल्डमा नै भएँ म। अनि प्याजेन्ट भनौँ कि अब मुभी भनौँ होइन। सो बच्चैदेखि यतै नै भनेपछि हाम्रो चाहिँ एउटा हुन्छ नि बच्चाहरूको चाहिँ भविष्यमा यो बन्छु त्यो बन्छु भनेर चाहिँ त्यो सपना देख्नु अगाडि नै तपाईँले चाहिँ त्यो सपनामै आफू चाहिँ सपनालाई यथार्थ बनाउनु भयो होइन। अनि अब कहिलेकाहीँ चाहिँ तपाईँले हुन्छ नि यसो कल्पना गर्दाखेरि म सायद चाहिँ यता अभिनयमा नआएको भए, यो फिल्ममा नभएको भए याङ्सु के हुन्थ्यो होला त जस्तो लाग्छ तपाईँले? मलाई चाहिँ म त यही फिल्डमा नै हुन्थेँ जस्तो लाग्छ। किनभने मलाई चाहिँ मेरो मामुले के भन्नुभएको थियो भने मामुको चाहिँ बच्चैदेखिको सपना थियो एउटा कलाकार बन्नु चाहिँ। अनि मलाई चाहिँ म छोरी चाहिँ कलाकारै बनाउनलाई जन्माउँछु भन्नुभएको थियो अरे कि। सो अब मैले अहिले सोच्दाखेरि पनि मसँग अप्सनै थिएन कि म यो बाहेक के गर्छु त भनेर बच्चैदेखि होइन। बच्चैदेखि यही फिल्डमा भयो। अनि पहिला त मलाई त्यस्तो इन्ट्रेस्ट थिएन यो फिल्डमा। अनि त्यो कुराको बारेमा सायद ज्ञान पनि नभएर होला त्यस्तो इन्ट्रेस्ट थिएन। तर जब काम गर्दै गएँ थाहा पाउँदै गएँ अनि यसमै नै इन्ट्रेस्ट लाग्न थाल्यो। तर यदि चाहिँ म यो फिल्डमा नभएको भए म चाहिँ अहिले कस्मेटोलोजी पढिरहेको हुन्थ्यो होला। मलाई एकदमै नै इच्छा थियो एउटा कस्मेटिक सम्बन्धी चाहिँ डक्टर बन्नको लागि। तर इट्स ओके, म अहिले जुन फिल्डमा छु त्यहीमा नै खुसी छु। तपाईँको अहिले रहनु भएको फिल्डमा चाहिँ दुईजनाको सपना आयो नि त, आमाको सपना छोरीको सपना होइन। अनि हामीले चाहिँ यहाँ बुवालाई पनि राखौँ बिचमा होइन। अनि बिचमा चाहिँ बुवाले नानीलाई यतातिर पनि लगाउँ, पढाइमा चाहिँ अलिकति डिस्टर्ब हुन्छ भन्ने खालको त्यस्तो खालको केही कुरा भयो कि भएन? बाबा पनि एकदमै सपोर्ट गर्नुहुन्थ्यो। बाबा लगायत मेरो सबै फ्यामिलीमा सबै मेरो हजुरआमादेखि लिएर हजुरबुवा दादा हुन्छ नि सबैजनाले मलाई एकदमै सपोर्ट गर्नुभयो। इभन अहिले पनि एकदम सपोर्ट गर्नुहुन्छ। अनि पढाइमा चाहिँ बच्चैदेखि म पढाइमा पनि राम्रो नै थिएँ। त्यो मेरो यो फिल्डमा लागेर पढाइ डिस्टर्ब भएको थिएन। त्यो कारणले पनि होला सायद मलाई चाहिँ सपोर्ट गर्नु नै भयो, त्यस्तो रोक्ने चाहिँ गर्नु भएन। यो एउटा जस्तो अहिलेको जेनेरेसनमा होइन पढाइलाई नै भ्याइँदैन भनिरहेको सुनिन्छ नि त होइन। यति धेरै गृहकार्य हुन्छ पढ्न भ्याइँदैन भन्ने खालको। तर तपाईँले त सानै बाल्यकालबाटै यता पढाइ पनि गर्नुभयो अनि आफ्नो करियर पनि लगभग बनाउन सुरु गर्नुभयो क्या। त्यो कसरी चाहिँ तपाईँले चाहिँ त्यो सन्तुलन गर्नुभयो होला त? कस्ता कठिनाइहरू आयो त्यति बेला? मलाई चाहिँ के लाग्छ भने अब हामीले एउटा मन एउटा हुन्छ नि एउटा थिङ्किङ लिएर हिँड्यौँ भने चाहिँ त्यो कुरा कहिले पनि असफल हुँदैन होइन। अब पढाइला मैले पढाइ बिगार्छु यसमा लाग्यो भने त भन्ने मेन्टालिटी लिएर हिँड्यो भने त मेरो त्यस्तै नै हुन्छ नि त होइन, म गर्न सक्छु, म पढाइमा पनि हुन्छु भन्ने टाइपको मेन्टालिटी लिए भने मात्रै सफल भइन्छ। त्यही भएर मैले बच्चैदेखि आफूलाई डिमोटिभेट चाहिँ गरिनँ। त्यस्तै गरी मेरो मामुले पनि अब यो फिल्डमा भए पनि पढाइ त एकदम इम्पोर्टेन्ट छ नि त। अहिलेको जेनेरेसनमा त हामीले नपढेको मान्छेहरूको र पढेको मान्छेहरूको त यत्तिकै इक्जाम्पल हेर्न सक्छौँ होइन। सो त्यसै गरी मलाई चाहिँ बच्चैदेखि मेरो फ्यामिलीले नै पढाइ एकदमै इम्पोर्टेन्ट छ, तिमी यो फिल्डमा त छँदैछौ तर पढाइ पनि एकदम इम्पोर्टेन्ट छ भनेर एजुकेसनको फिल्डलाई चाहिँ रोक्नु भएन। कुनै पेरेन्ट्सले पनि रोक्नुहुन्छ जस्तो त मलाई लाग्दैन एजुकेसनको फिल्डमा होइन।
त्यही भएर चाहिँ अब मैले म्यानेज गर्न सकेँ होमवर्कहरू त त्यो त नगरी सुकै भएन होइन तर मैले अहिलेसम्म चाहिँ गरिरहेको नै छु अब याङ्सुसँग त धेरै जोडिन्छ क्या यहाँ कुरा कलाकार पनि जोडिन्छ होइन अनि तपाईँ स्पोर्ट्समा पनि हुनुहुन्छ त्यसलाई फेरि एकछिनमा जाउँला त्योभन्दा अर्को चाहिँ तपाईँ सिङ्गिङमा पनि रुचि राख्नुहुन्छ भन्ने चाहिँ मैले सुनेको छु गायक चाहिँ गीत तपाईँको चाहिँ कुनै रेकर्डेड गीतहरू छ कि छैन त रेकर्डेड त छैन मैले भर्खरै सिकिरहेको छु गायनमा पनि अब मलाई चाहिँ बच्चैदेखि नयाँ नयाँ कुरामा एक्सपिरियन्स गर्न मन भएको भएर चाहिँ अब म डान्सिङतिर पनि सिङ्गिङतिर पनि छु अनि मान्छेहरूले मलाई कतिवटा फिल्डमा गएको होला भन्नुहुन्छ कि तर हाम्रो एउटै त लाइफ छ होइन त्यसमा सबै कुरा सिक्ने चाहिँ राम्रो हो जस्तो लाग्छ मलाई त्यही भएर सिङ्गिङ चाहिँ अहिले भर्खरै सिक्दैछु जस्तो तपाईँको चाहिँ यता पढाइ पनि भयो होइन अहिले पनि गरिराख्नु भएको छ कुन विषय लिएर पढिराख्नु भएको छ मैले चाहिँ म्यानेजमेन्टमा कक्षा 11मा है कुन कलेज भन्नुभयो काव्यमा कक्षा 11मा अध्ययनरत कक्षा 11मा अध्ययनरत अगाडि बस्नु भएको याङ्सुको त्यति अनुभव सुन्दै गर्दा म आफैलाई होइन मेरो यत्रो एज चाहिँ त्यसै गएछ जस्तो लाग्दैछ क्या एउटा सानो कुरा पनि भ्याइँदैन भनिन्छ नि त होइन फुर्सदै छैन भनिन्छ वास्तवमा यो फुर्सद छैन भनेर त्यो के अरे फुर्सद नहुनुमा चाहिँ के फरक छ छैन भन्नु र साँच्चै नहुनुमा चाहिँ फुर्सद त आफै निकाल्ने हो होइन हामीले फुर्सद त हरेक मानिससँग हुन्छ कि फुर्सदै नहुने मान्छे त को होला र त्यत्तिकै त सफल भइँदैन नि त त्यो फुर्सद भयो भने मात्रै हामीले मेहनत गरेर पछि हाम्रो लक्ष्य पुरा गर्न सकिन्छ सो फुर्सद त आफैले बनाउने हो आफैले मेहनत गर्ने हो जस्तो लाग्छ मलाई चाहिँ करातेमा पनि अहिले गइराख्नु भएको छ ट्रेनिङमा हजुर त्यो सबैभन्दा गाह्रो मैले यहाँनिर जोडेँ क्या यता अभिनयको पनि क्लास लिइराख्नु भएको छ कि छैन अभिनयको चाहिँ अहिले छैन अहिले चाहिँ अब कति कुराहरूमा इङ्गेज छु नि त अब 12 सक्यो भने चाहिँ म अलि फोकस गर्छु भनेर चाहिँ अहिले चाहिँ म स्पोर्ट्सतिर इङ्गेज भइरहेको छु स्पोर्ट्समा अनि सिङ्गिङमा पनि हुनुहुन्छ म्युजिकमा है स्पोर्ट्स म्युजिक अनि यता एक्टिङमा अभिनयमा तिनवटामा अनि स्टडी पनि राखिदिउँ न हामी सो चारवटामा सबैभन्दा तपाईँलाई चाहिँ अलिकति गाह्रो चाहिँ केमा लाग्छ होला मलाई चाहिँ सबै गाह्रो लाग्छ होइन हामी सबै फिल्डमा केही न केही गाह्रो त भइहाल्छ केही कुरा पनि सजिलो छैन पढाइ पनि उत्तिकै गाह्रो छ अनि यता एक्टिङको फिल्ड अहिले कति च्यालेन्जिङ भएको छ होइन अहिले जो पनि नयाँ एक्टरहरू हजुरहरूले देख्न सक्नुहुन्छ कति हुन्छ नि अनुभव लिएर आउनु भएको छ कति कुरा सिकेर आउनु भएको छ साथै अब सिङ्गिङमा जाने हो भने कति त्यो क्लासिक ट्रेनिङहरू गरेर उहाँहरू आउनु भएको छ सो हाम्रो अब करातेको फिल्डमा हेर्ने हो भने चाहिँ अहिले रिसेन्टली एरिका गुरुङ भन्ने हुनुहुन्छ होइन उहाँले नेपाललाई रिप्रेजेन्ट गरेर गोल्ड मेडल पनि ल्याउनु भयो कस्तो राम्रो राम्रो हरेक फिल्डमा अहिले त एकदमै च्यालेन्जिङ छ सो गाह्रो त सबैमा छ तर अब त्यही मैले अघि भने जस्तै पोजिटिभ मेन्टालिटी लिएर हिँड्ने हो भने चाहिँ काहीँ पनि गाह्रो हुँदैन तर स्ट्रगल त गर्नु नै पर्छ अब तपाईँ एकचोटि जो बाल कलाकारमा अभिनय गर्दा गर्दै होइन अब बाल कलाकारबाट चाहिँ एउटा चाहिँ अब नायिकामा होइन त लिडिङ रोलमा चाहिँ तपाईँ सुरु गर्नुभयो नि अनि त्यसमा चाहिँ के अन्तर पाउनुभयो त एउटा बाल कलाकार र यता चाहिँ एउटा नायिकाको रूपमा अथवा लिडिङ चाहिँ रोलमा त्यसमा गर्दाखेरि चाहिँ तपाईँको अनुभव के जस्तो लाग्यो तपाईँलाई भिन्नता बाल कलाकारमा हुँदाखेरि चाहिँ अब बाल कलाकार हुँदाखेरि मलाई त्यस्तो धेरै याद त छैन बच्चै थिएँ त्यो बेला अनि सुटिङ के हो अब यो मुभी भने के हो कसरी हुन्छ भन्ने कुरा त्यस्तो थाहा थिएन त्यो बेला अनि जब चाहिँ म एज अ लिड क्यारेक्टरमै आएपछि तब चाहिँ बल्ल अनि थाहा भयो कस्तो हुँदो रहेछ कतिको मेहनत चाहिँदो रहेछ अब बाल कलाकार हुँदा त जे गरे नि हुने जसले माया गर्नुहुन्थ्यो नि त अनि त्यो भएको भएर चाहिँ के हो एक्ज्याक्टली यो भन्ने कुरा चाहिँ थाहा थिएन तर जब लिड आइसकेपछि चाहिँ एउटा रेस्पोन्सिबिलिटी पनि हुँदो रहेछ कि मैले चाहिँ राम्रो गर्नुपर्छ है भनेर किनभने अहिले हाम्रो नेपालमा यति राम्रो राम्रो मुभीहरू बनिरहेको छ होइन अनि मैले नराम्रो गरेँ भने त होल मुभी नै बिग्रिन्छ नि त अनि त्यही भएर एउटा रेस्पोन्सिबिलिटी पनि आउँछ अनि साथसाथै अब मैले फेरि यस्तो भयो मेरो नायिका
भएर काम गर्दाखेरि पनि म बच्चै नै थिएँ होइन। म बच्चै हुँदाखेरि नै मैले लिड रोल पाएँ अनि त्यो पनि म बाल कलाकारमै काउन्ट गर्छु होला किनभने म एज अ नायिका नै भनेर आउन त अझै केही टाइम बाँकी छ नि त। सो त्यसको लागि चाहिँ म पर्खि नै रहेको छु तर अब आएपछि चाहिँ राम्रै गरी आउँछु होला। भर्खरै 2024मा चाहिँ मिस एसइईको उपाधि पनि तपाईँले जित्नुभयो होइन। त्यसमा चाहिँ तपाईँले चाहिँ त्यहाँ अप्लाई गरेदेखिको तपाईँको चाहिँ प्रोसेस तपाईँको चाहिँ स्ट्रगल के कस्तो थियो के कस्तो फेस गर्नुभयो त्यो अलिकति थोरै। म चाहिँ अब मामु मैले अघि भने जस्तै मुभीको फिल्डमा त हुनुहुन्थ्यो तर प्याजेन्टको फिल्डमा चाहिँ मेरो फ्यामिलीबाट कोही पनि हुनुहुँदैन थियो होइन। अनि मैले अघि हजुरलाई भने 4 वर्ष हुँदाखेरि म ऱ्याम्प वकमा गएको थिएँ भनेर अनि त्यहाँदेखि चाहिँ सुरु भयो भन्छु म। त्यसपछि मैले 2014मा म कति 5-6 वर्ष हुँदाखेरि चाहिँ मोस्ट क्युट अवार्ड भनेर पाएको थिएँ लिटल मिस ट्याङमा। अनि त्यसपछि मैले 2017मा चाइल्ड आइकन भन्ने कम्पिटिसनमा भाग लिएको थिएँ। यो पनि प्याजेन्ट नै थियो अनि त्यसमा चाहिँ मैले जितेँ। त्यसपछि मेरो कन्फिडेन्स बुस्ट अप भयो अनि त्यसपछि चाहिँ अब एसई दिइसकेपछि के गर्ने त भन्ने एउटा प्रश्न उठ्यो होइन। अनि किनभने खाली त बस्नु भएन केही न केही त सिक्नु पर्यो भनेर चाहिँ म मिस एसईमा गएँ। अनि त्यहाँ गएपछि चाहिँ कति धेरै कुरा हुन्छ नि कन्फिडेन्सदेखि लिएर अनि मान्छेहरूसँग कसरी व्यवहार गर्ने भन्ने कुरादेखि लिएर कति धेरै कुराहरू सिक्न पाएँ। त्यो जुन मेरो त्यो एसई बेलाको पिरियड थियो त्यो चाहिँ म एकदम आफ्नो लाइफकै बेस्ट भन्छु किनभने अहिले यत्तिको कन्फिडेन्ट नै म हुँदिनँ थियो होला। म हजुरसँग अगाडि बसेर बोल्न सक्दिनँ थियो होला होइन। सो त्यो एसईको जर्नी पनि एकदमै मैले लाइफको बारेमादेखि लिएर एजुकेसनको बारेमादेखि लिएर अनि क्वेसन एन्सर कसरी ह्यान्डल गर्नेदेखि लिएर सबै कुराहरू सिकेँ त्यो पिरियडको टाइममा चाहिँ। अनि त्यसपछि म एकदम म जस्तै कन्टेस्टेन्टहरू त धेरै हुनुहुन्थ्यो होइन ठाउँ ठाउँबाट आउनु भएको थियो अनि उहाँहरूसँग कम्पिट गर्दा गाह्रो नै थियो किनभने अहिलेको बच्चाहरू सबैमा केही न केही ट्यालेन्ट त हुन्छ नै। अनि त्यो डिफ्रेन्ट ट्यालेन्टहरूसँग आफ्नो ट्यालेन्ट त्यहाँ राख्दाखेरि चाहिँ गाह्रो त थियो नै तर मैले सिक्दै गएँ आफूलाई निखार्दै गएँ अनि लास्टमा चाहिँ विनर पनि भएँ। अनि त्यही लगत्तै चाहिँ हाम्रो एसईको कम्पिटिसन सँगसँगै एउटा इन्टरनेसनल कम्पिटिसन पनि थियो जुन चाहिँ नेपालमै भएको थियो यो वर्ष। अनि यो चाहिँ हाम्रो फ्यासन एरा भन्ने अर्गनाइजेसनले अर्गनाइज गर्नुभएको थियो। यसमा चाहिँ 12वटा देशहरू आएको थियो अनि त्यसलाई चाहिँ मैले नेपाललाई चाहिँ मैले रिप्रेजेन्ट गरेको थिएँ। अनि एसई त गाह्रो थियो नै तर जब त्यो मैले 12वटा देशसँग मैले जब भिड्नु पऱ्यो नि त्यो चाहिँ अलि धेरै नै गाह्रो थियो किनभने हाम्रो नेपालको जस्तो हुँदैन उहाँहरूको होइन। उनीहरूको बच्चैदेखि नै त्यो ट्रेनिङ हुन्छ एउटा। अब प्याजेन्ट चाहिँ नेपालमा भर्खर भर्खर राम्रो हुँदैछ तर उता चाहिँ अब पहिल्यैदेखि नै यो प्याजेन्ट्रीको फिल्ड भनेको चाहिँ अलि राम्रो नै थियो भन्छु म नेपालभन्दा। त्यही भएर उहाँहरू बच्चैदेखि ट्रेन्ड अनि म चाहिँ भर्खरै ट्रेन्ड भएको भएर चाहिँ अलि गाह्रो भयो तर त्यही पनि त्यो कम्पिटिसनमा पनि मैले बेस्ट दिएँ। आफ्नो नेपाललाई एउटा चिनाउन चाहिँ म सफल पनि भएँ अनि त्यसमा पनि जितेँ। खासमा यो कन्फिडेन्स आत्मविश्वास चाहिँ वृद्धि गर्नको लागि चाहिँ तपाईँको आफ्नो अनुभवमा चाहिँ के गर्नुपर्छ होला जस्तो लाग्दो रहेछ त? म चाहिँ पहिला इन्ट्रोभर्ट थिएँ एकदमै। बच्चा बेला चाहिँ अरू मान्छेसँग बोल्न नि डर आउने त्यस्तो सबैमा हुन्छ नै त्यो। म अहिले पनि म एकदम खुलेर बोल्न सक्छु भन्न त सक्दिनँ तर सबैमा एउटा इन्ट्रोभर्ट पार्ट त हुन्छ नै होइन। तर हामी जति अरू मान्छेसँग घुलमिल गर्दै गयौँ जति यो उसको आफ्नो इन्भाइरोमेन्टको सराउन्डिङको बारेमा जति बुझ्दै गयौँ त्यति चाहिँ आफ्नो कन्फिडेन्स बढ्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि म एज अ स्टुडेन्ट चाहिँ के भन्छु भन्दाखेरि हामी घरमै बसेर आफ्नै साथीहरूसँग मात्रै बोलिराख्ने बाहिरको दुनिया नहेर्ने हो भने त हामी कहिले पनि सेल्फ कन्फिडेन्स बुस्ट अप हुँदैन होइन। सबैसँग घुलमिल आफूभन्दा ठुलोदेखि लिएर सानोदेखि लिएर सबैसँग हामी घुलमिल हुँदै गयौँ भने चाहिँ कन्फिडेन्स पक्कै पनि बुस्ट अप हुन्छ। सिचुएसन फेस चाहिँ गर्नु पर्यो भने अब अर्को कुरा तपाईँ चाहिँ अब काव्यमा पढिराख्नु भएको छ होइन। अनि एक हिसाबले हेर्दाखेरि सेलिब्रिटी बनिसक्नु भएको छ नि त अहिलेको अब यसमा चाहिँ होइन। भनेपछि अब कलेजमा तपाईँको साथीहरूबाट तपाईँको
तपाईलाई पढाउने टिचरहरूबाट कस्तो रेस्पोन्स पाउनुहुन्छ तपाईले? साथीहरू टिचरहरू त सबैजना एकदमै सपोर्टिभ हुनुहुन्छ अनि साथीहरूले पनि ओहो तिमी त यस्तो है भन्नुहुन्छ क्या मलाई चाहिँ। तर मलाई चाहिँ त्यस्तो लाग्दैन फेरि मैले यत्रो काम गरिसकेर जस्तो फेरि मलाई लाग्दैन कि जसरी अरूले मलाई हेर्नुहुन्छ जुन नजरले अरूले मलाई हेर्नुहुन्छ त्यस्तो आफूलाई लाग्दैन रहेछ कि। हजुर म त नर्मलै हो जस्तो लाग्छ तर उहाँहरूलाई चाहिँ एकदमै उसले गरिरहेको छ जस्तो लाग्दो रहेछ अनि म चाहिँ एकदमै ग्रेटफुल छु उहाँहरूको लागि। अनि टिचरहरू हुनुभयो यति मोटिभेट गर्नुहुन्छ मलाई अनि हाम्रो साथीहरू हुनुभयो सबैले जस एकदम मोटिभेटै गर्नुहुन्छ। कहिलेकाहीँ साथीमा पनि एउटा जिस्काउने हुन्छ नि त कुनै पनि कुरामा चाहिँ यसो जिस्काउने नाम राख्ने त्यस्तो हुन्छ नि त त्यो चाहिँ साथीमा पनि हुन्छ। अनि टिचरको नाम पनि के अरे स्टुडेन्टहरूले राखिराख्नु भएको हुन्छ क्या नाम भन्दा पनि विशेषणबाट नि कसैलाई के भन्ने कसैलाई चस्मिस भन्ने यस्तो खालको हुन्छ नि त। अनि तपाईँलाई चाहिँ जस्तो के भनेर जिस्काउनुहुन्छ जस्तो लाग्छ क्या? मलाई चाहिँ अब पहिला बच्चा बेला भनौँ होइन म चाहिँ अरू साथीहरू भन्दा एकदमै अग्लो थिएँ कि अहिले चाहिँ छैन तर बच्चा बेला चाहिँ म उनीहरूभन्दा धेरै चाँडै बढेँ अनि त्यो भएको भएर चाहिँ उनीहरूले मलाई आइफिल टावर भन्थे कि अनि लाइनको पनि लास्टमा हुन्थ्यो अग्लो भएर अनि त्यही हो आइफिल टावर। अहिले चाहिँ केही भन्नुहुन्न अहिले चाहिँ त्यस्तो धेरै अग्लो नभएर होला अहिले सबैजना लगभग बराबर भयो त्यो भएर पनि होला। अब याङ्सुले चाहिँ जस्तो एउटा बच्चाले होइन म चाहिँ हुन त बच्चैमै पनि एउटा क्षमता त हुँदो रहेछ नि त बाल्य अवस्थामै क्षमता चिन्नको लागि जानको लागि ठुलै हुनुपर्छ भन्ने होइन रहेछ क्या। तर एउटा बच्चालाई अगाडि बढ्नको लागि होइन एउटा परिवारको समर्थन परिवारको सपोर्ट चाहिँ कतिको आवश्यकता चाहिँ तपाईँले महसुस गर्नुहुन्छ? परिवारको सपोर्ट त एकदमै इम्पोर्टेन्ट छ अनि उहाँहरूको गाइडेन्स भनौँ होइन एउटा गुड प्यारेन्टिङ भयो भने मात्रै एउटा बच्चाले चाहिँ सफलता हासिल गर्न सक्छ। जस्तै रिसेन्टको केस हेर्ने हो भने अब हामीले सबैलाई थाहा नै छ त्यो कुरा होइन ब्याड प्यारेन्टिङले गर्दा कोही बच्चाहरूले आफ्नो ज्यानै गुमाइराख्नु भएको छ होइन। सो आई थिङ्क गुड प्यारेन्टिङ हुनु चाहिँ एकदमै नेसेसरी छ। प्यारेन्ट्सले आफ्नो बच्चालाई सपोर्ट गर्नु एकदमै नेसेसरी छ अनि त्यसै गरी चाहिँ बच्चाले पनि आफ्नो पेरेन्ट्सलाई बुझ्न एकदमै इम्पोर्टेन्ट छ। हजुर त्यो चाहिँ तपाईँले चाहिँ त्यो सौभाग्य चाहिँ प्राप्त गर्नुभयो परिवारबाट चाहिँ होइन। अब हजुरको लागि चाहिँ सबैभन्दा प्रेरणादायी कलाकार के उहाँको चाहिँ अभिनयबाट म चाहिँ एकदमै प्रेरित हुन्छु मैले चाहिँ अभिनय गर्न जाँदाखेरि उहाँको एकचोटि अभिनय म हेर्छु भन्ने खालको तपाईँको लागि चाहिँ को हुनुहुन्छ? म अभिनयको कुरा गर्ने हो भने चाहिँ म विजय बराल भन्न चाहन्छु। उहाँको सारङ्गी मुभी हेर्दाखेरि चाहिँ म त एकदमै फ्यानै भएको थिएँ होइन। यस्तो नेचुरल एक्टिङ अनि कस्तो त्यो क्यारेक्टरमा डुब्नु भएको थियो। सो उहाँ चाहिँ मलाई एकदमै मनपर्छ। त्यसै गरी विपिन कार्की पनि हुनुहुन्छ होइन एकदमै उहाँहरू भनेको लाइक क्यारेक्टरमै डुबेर हुन्छ नि अब त्यो मुभी गर्दै हुनुहुन्छ भने त्यही नै मान्छे हो जस्तो लाग्ने कि उहाँको छुट्टै पर्सनालिटी त छ नै तर हुन्छ नि त्यही क्यारेक्टरमा डुबेर जसरी उहाँहरूले एक्टिङ गर्नुहुन्छ त्यो चाहिँ मलाई एकदमै मनपर्छ। अनि अर्को भनेको राजेश हमाल भन्छु म चाहिँ बच्चैदेखि म चाहिँ राजेश हमालको एकदमै ठुलो फ्यान थिएँ अनि नट ओन्ली हिज एक्टिङ होइन उहाँको पर्सनालिटीदेखि लिएर एजुकेसन ब्याकग्राउन्डै भनौँ न होइन एजुकेसन ब्याकग्राउन्डदेखि लिएर सबै कुरामा चाहिँ मलाई एकदमै मनपर्ने अहिले पनि मनपर्छ। सो उहाँहरू तिनजना चाहिँ एकदमै फेभरेट मेरो। राजेश हमाल त अब सदाबहार भइहाल्नुभयो होइन सबैको मनमा बस्नु भएको। जस्तो विजय बरालको अनि यता विपिन कार्कीको कुरा गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ थिएटरबाट यता आउनु भएको हो क्या त्यो भएर पनि त्यो अभिनयमा चाहिँ त्यो जीवन्तता पाउन सकिन्छ होला क्या किनभने थिएटरमा त हाम्रो त एक्सन कट हुँदैन नि त त्यहाँ त अब लाइभ हामीले गर्नुपर्छ होइन। अब तपाईँलाई जस्तो यो थिएटरको मैले यिनीहरू फेरि जोडेँ क्या थिएटरबाट आउनु भएको रङ्गमञ्चबाट आउनु भएको कलाकारसँग तपाईँले काम गर्ने चाहिँ अवसर पाउनु भएको छ कि छैन? मैले अहिलेसम्म चाहिँ पाएको छैन तर पाएँ भने चाहिँ कति कुराहरू सिक्थेँ जस्तो लाग्छ मलाई किनभने अब थिएटर आर्टिस्ट चाहिँ मलाई एकदमै नै मनपर्छ। जस्तै मैले विजय बराल अनि विपिन कार्कीको नाम लिएँ जस्तै अब उहाँहरू मात्र होइन थुप्रै अरू आर्टिस्ट हुनुहुन्छ होइन हाम्रो यो इन्डस्ट्रीमा अनि उहाँहरू थिएटर आर्टिस्टसँग काम गर्नु चाहिँ छुट्टै नै एउटा पार्ट सिकिन्छ जस्तो लाग्छ मलाई।
तपाईँ आफै चाहिँ अडियन्स भएर हजुर। थिएटरमा नाटक हेर्न जानुभएको छ कि छैन अहिलेसम्म? मैले पाएको नै छैन। मलाई एकदमै ठुलो इच्छा छ थिएटर हेर्ने, तर पाएको चाहिँ छैन, तर म जान चाहिँ पक्कै पनि जान्छु। अब अर्को कुरा, तपाईँको अब धेरै कुरामा त इन्भल्भै हुनुहुन्छ नि त अहिले, तर अहिले म चाहिँ अब फ्युचरमा चाहिँ मैले चाहिँ भविष्यमा चाहिँ मैले यो गर्नु छ, म चाहिँ यो गर्छु, यो बन्छु भन्ने खालको एउटा के छ त योजना? म चाहिँ कलाकारै बन्छु जस्तो लाग्छ मलाई चाहिँ, तर हेरौँ के हुन्छ होइन। अब फ्युचरमा अब म अर्कै पार्टमा पनि लाग्न सक्छु, तर कलाकारै बनाउन जन्माउनु भएको भन्नुहुन्छ मेरो मामुले। सो डेफिनेटली अब अहिलेसम्म यसैको लागि मैले यत्रो स्ट्रगल गरिरहेको छु भने त म पक्कै पनि एउटा राम्रो कलाकारै बन्ने मेरो लक्ष्य छ जीवनमा। तर त्यो सँगसँगै म मेरो एजुकेसनल पार्टलाई पनि साथै लगेर चाहिँ यो फिल्डमा आउँछु। तपाईँले काम गर्ने सिलसिलामा अथवा पढाइका सिलसिलामा कलेजका साथीहरू हुन्छ नि, त्यसमा चाहिँ कसैको स्वभाव बानी कति राम्रो बानी कि जस्तो लाग्ने कोही हुनुहुन्छ र? मलाई चाहिँ बानी भन्नु पर्दाखेरि चाहिँ पल शाहकै भन्छु होइन। अब उहाँको कति धेरै अहिले मिडियामा आइरहेको छ, तर हामीले नराम्रो पक्ष मात्रै पनि त हेर्नु भएन, राम्रो पक्ष कति छ। मैले उहाँसँग काम गरेर पनि होला, उहाँले चाहिँ अब सबै त्यो हाम्रो सुटिङ युनिटमा जो हुनुहुन्छ उहाँहरूले खाना खानु भयो कि नै भनेर सबैलाई कस्तो केयर गर्नुहुन्थ्यो होइन। अनि कोही उठिराख्नु भएको छ भने चेयरै लिएर बस्नु भन्ने के त्यस्तो टाइपको बानी छ उहाँको। अनि उहाँको जुनियर भए पनि यसरी गर्नुपर्छ है, यसरी गर्ने भनेर सिकाउनुहुन्थ्यो। सो त्यसरी कसैले हुन्छ नि मेन्टरिङ गर्दाखेरि अरूको पनि केयर गर्ने बानी चाहिँ मलाई अति नै मनपर्छ, जुन चाहिँ पल दादामा चाहिँ एकदमै धेरै छ। हाम्रो नेपाली समाजमा एउटा कसैको नराम्रो केही आयो भने त्यसको खैरो खन्ने खालको चाहिँ एउटा उसले अगाडि गरेको राम्रो कामहरू सबै बिर्सिन्छ क्या। एक्ज्याक्टली। त्यो भनेपछि हजुरलाई चाहिँ अब हाम्रो नेपाली समाजलाई चाहिँ एउटा सिकाउनु पर्ने अवस्था आयो भने चाहिँ होइन के सिक दिनुहुन्छ होला जस्तो लाग्छ कि मलाई? म चाहिँ के भन्छु भने अहिले हाम्रो एकदमै जजमेन्टल सोसाइटी छ क्या नेपालमा चाहिँ होइन। अब त्यो सबैलाई भन्न त म चाहदिनँ, तर कतिपय मान्छेहरूले चाहिँ अब पल शाहकै कुरा गरौँ होइन। अब त्यो उहाँको कुराको बारेमा मलाई त्यति धेरै नलेज चाहिँ छैन, तर एज पर मैले जति हेरेको छु उहाँको बारेमा, अब एकजनाले केही भन्नुभयो भने सबैजनाले उहाँहरूलाई नै फलो गर्न थाल्नुहुन्छ क्या। सो त्यो चाहिँ अलि नराम्रो बानी छ हामी नेपालीमा होइन। सो त्यो बानी यदि हट्ने भने, किनभने उहाँको त राम्रो पार्ट पनि छ नि त, हरेक मानिसमा एउटा गुड पार्ट पनि हुन्छ, ब्याड पार्ट पनि हुन्छ। सबैजना राम्रै मात्रै बानीले त कोही पनि जन्मेको हुँदैन होइन। सबै इभन ममा पनि ब्याड पार्ट पनि होला, गुड पार्ट पनि होला, तर हामीले ब्याड पार्टलाई मात्रै फोकस गरेर त्यो मान्छेको बारेमै नेगेटिभै मात्रै भरिराख्दाखेरि त राम्रो हुँदैन नि त। त्यही भएर एउटा यो हाम्रो जुन जजमेन्टल सोसाइटी छ त्यो चाहिँ हट्यो भने चाहिँ बल्ल अनि राम्रो हुन्छ। अब फेरि यता कलाकारिताबाटै जाउँ हामी होइन। तपाईँलाई चाहिँ विभिन्न कार्यक्रमहरूका दौरानमा कुनै एउटा फ्यानबाट एउटा राम्रो प्रतिक्रिया आउँदा ओहो भन्ने खालको त्यस्तो प्रतिक्रिया कति भन्नुहुन्छ होइन, कति मलाई त्यो फेसबुकतिर भनौँ न अथवा फेस टु फेस नै भन्न आउनुहुन्छ कि तिमीले कति राम्रो गरिरहेको छौ भन्नुहुन्छ। त्यो जब सुन्छु म, त्यो सुन्दा चाहिँ कस्तो आफूलाई प्राउड फिल हुन्छ, मैले यति गरेको रहेछु भनेर। अनि हुन्छ नि जस एउटा ग्रेटफुल पनि हुन्छु म, अनि साथै प्राउड पनि फिल हुन्छ आफूलाई हेर्दा। अहिले धेरैमा तपाईँ आबद्ध हुनुहुन्छ, तर मलाई यो इच्छा छ, अहिले भर्खर तपाईँ थिएटरको कुरा त गरिहाल्नुभयो, इच्छा छ तर जान पाएको छैन भनेर। त्योदेखि बाहेकको कुनै एकदमै तपाईँलाई चाहिँ म चाहिँ गर्छु भन्ने छ तर तपाईँले गर्न सक्नु भएको छैन अहिले? म चाहिँ अब स्पोर्ट्स नै भन्छु अहिलेलाई चाहिँ। म करातेमा गइरहेको छु होइन। अब मलाई खेलाडी बन्न एकदमै इच्छा छ, तर हेरौँ फ्युचरमा के हुन्छ। मैले कराते चाहिँ खेलाडी नै बन्छु भनेर सिकेको त होइन, आफ्नो फिटनेसको लागि। अहिले हाम्रो जेनेरेसनमा त झन् सेल्फ डिफेन्स एकदमै जरुरी छ, सबै महिलाहरूको लागि सेल्फ डिफेन्स एकदमै जरुरी छ। त्यो भएर खासमा मैले सिकेको हो, तर खेलाडी चाहिँ एकदमै बन्नु मन छ, तर हेरौँ अब के हुन्छ।
अहिले यो सेल्फ डिपेन्डेन्टको ठ्याक्कै कुरा गर्दाखेरि क्या मलाई एउटा याद आयो कि जस्तो करातेमा हालिदिनुहुन्छ अहिले कतिपय अभिभावकहरूले होइन अनि ताइक्वान्डोमा हालिराख्नु भएको हुन्छ नानीहरूले चाहिँ पुरै ग्रिन बेल्ट ओरेन्ज बेल्ट लगाइराख्नु भएको हुन्छ कि अनि गाडीबाट स्कुलको भ्यानबाट टक्क तल झरेपछि अलिकति थोरै डिस्टेन्समा छ घर जहाँ केही पनि डर छैन दिउँसो छ भन्दा पनि त्यो ब्याग बोकेर त्यो बच्चालाई चाहिँ अब ब्ल्याक बेल्ट छ ग्रिन बेल्ट छ हात समातेर लगिराख्नु भएको देख्छु क्या म अनि कहिलेकाहीँ मलाई हाँसो लाग्छ क्या के को लागि चाहिँ त्यो सिकाएको होला जस्तो लाग्छ क्या त्यो चाहिँ किन त्यस्तो हुन्छ होला जस्तो लाग्छ तपाईँलाई मलाई चाहिँ अब हाम्रो अहिलेको पेरेन्ट्सहरू चाहिँ आफ्नो बच्चामा एकदमै माया गर्नुहुन्छ कि होइन मेरो बुवा पनि अहिलेसम्म म कलेज जाने भइसक्यो नि त अहिलेसम्म अब कहिले पुऱ्याउन जानु पर्यो भने खोइ देऊ कि म झोला बोक्छु भन्नुहुन्छ कि अनि त्यो भन्दाखेरि चाहिँ होइन म आफै बोक्छु भन्छु तर हाम्रो पेरेन्ट्सहरूमा एउटा बच्चाप्रतिको माया त हुन्छ नै तर त्यो चाहिँ अलिक नगरिदिनु होला किनभने हामीले आफै पनि त गर्न सक्नु पर्यो होइन अब भर्खरै त सुरु हुँदैछ अब जीवनमा कति गर्नु छ पछि कति हाम्रो डाउनफल पनि होला कतिमा उतार चढाव त भइ नै राख्छ नि त त्यो बेला हामीले आफै ट्याकल गर्न पनि सिक्नु पर्यो सो अहिलेदेखि नै बच्चाहरूलाई तपाईँहरूले इन्डिपेन्डेन्ट बनाउनु भयो भने चाहिँ पछि चाहिँ सजिलो हुन्छ सो त्यो नराम्रो पनि होइन तर हुन्छ नि एउटा बच्चालाई चाहिँ बच्चैदेखि इन्डिपेन्डेन्ट गराउन सिकाउने हो भने चाहिँ पछि चाहिँ त्यस्तै गाह्रो नहोला हजुरले चाहिँ जस्तो अहिले भर्खर आयो नि त जेनेरेसनहरूलाई त मेन्टल हेल्थको कुराहरू आयो होइन जस्तो उहाँहरूलाई चाहिँ के चाहिँ सजेस्ट गर्न चाहनुहुन्छ कसरी आफूलाई कस्ता क्रियाकलापहरूमा चाहिँ अलिक व्यस्त राख्दाखेरि चाहिँ राम्रो होला भन्ने खालको म चाहिँ अब खोइ आई डोन्ट नो अब पहिला पनि यस्तो हुन्थ्यो कि होइन अहिले मात्रै भएको अब अहिलेको जेनेरेसनले चाहिँ यो मेन्टल हेल्थवाला इस्यु चाहिँ अलिक धेरै नै फेस गरिराख्नु भएको छ इभन म जत्रो बच्चाहरूले पनि डिप्रेसनमा गइराख्नु भएको छ होइन त्यो एन्जाइटी भन्ने वर्ड मैले सुनिरहेको हुन्छु आजकल सो उहाँहरू एकदमै जसलाई यो इस्युबाट जो चाहिँ गुज्रिरहनु भएको छ उहाँहरूलाई एकदमै गाह्रो भएको होला होइन तर यो इस्युबाट हामी यो बच्न चाहिँ म के भन्छु भने हामी डिफ्रेन्ट कुराहरूमा इङ्गेज हुँदा चाहिँ राम्रो हो जस्तो लाग्छ मलाई जस्तै हाम्रो फ्यामिलीसँग धेरै टाइम स्पेन्ड गर्नु पर्यो जस्तो लाग्छ किनभने अहिलेको बच्चाहरू चाहिँ मोबाइलमै नै बिजी हुन्छन् भन्नुहुन्छ होइन तर त्यो पनि हो त्यसले गर्दाखेरि पनि हामीले सोसियल मिडियामा जे कुरा देखिरहेको हुन्छौँ त्यो रियल लाइफमा हुँदैन कि अब जस्तै म जसरी सोसियल मिडियामा म प्रेजेन्ट छु त्यस्तो त म रियल लाइफमा छैन म आफै भन्छु होइन किनभने त्यो कुरा देखेर चाहिँ अरूहरू इन्फ्लुएन्स हुनुहुन्छ अनि मसँग यस्तो छैन भन्ने त्यो मेन्टालिटीले हिँड्नुहुन्छ भने चाहिँ एउटा एन्जाइटी अथवा हुन्छ नि त्यो पेरेन्ट्सले फुलफिल गर्न सक्नु भएन भने उहाँहरूप्रति त्यो नेगेटिभ हुने जुन बानी छ त्यो चाहिँ अलि नराम्रो हो जसले गर्दा चाहिँ स्टुडेन्टहरूलाई मेन्टल हेल्थको इस्यु आइरहेको छ इभन ब्याड प्यारेन्टिङले गर्दा स्टुडेन्टहरूलाई डिप्रेसन भइरहेको छ होइन सो हामी चाहिँ पेरेन्ट्सले पनि आफ्नो बच्चाहरूलाई बुझ्दै जाने हो र बच्चाहरूले पनि आफ्नो पेरेन्ट्सले कति गरिराख्नु भएको छ आफ्नो लागि भन्ने कुरा बुझ्दै जाने हो भने चाहिँ आई थिङ्क यो इस्यु राइज हुँदैन थियो सो हामी चाहिँ अब जस्तै आफ्नो फ्यामिलीसँग धेरै टाइम स्पेन्ड गरेर आफ्नो साथीहरूसँग घुलमिल भएर जाने हो भने चाहिँ आई थिङ्क यो स्टप हुन्छ होला अब याङ्सुलाई चाहिँ यहाँ आइसकेपछि पनि यो कुरा चाहिँ मैले भन्न पाइनँ किनभने सोध्ने दौरानमा ती कुराहरू आएनन् कि यो कुरा चाहिँ मलाई भन्न मन लागेको थियो भन्ने खालको केही छ त मलाई त्यस्तो त केही लागेन हजुरले यति मजाले सोध्नुभयो मलाई एकदमै खुसी लाग्यो र हाम्रो स्टुडेन्टहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ म स्टे पोजिटिभ भन्न चाहन्छु एकदम राम्रो अब अन्तिममा चाहिँ तपाईँले यस्तो व्यस्त सेड्युल भन्नुभयो सुन्दैखेरि होइन त्यसको बावजुद पनि आउनुभयो यहाँसम्म हाम्रो निम्तोलाई स्वीकार गरेर त्यसको लागि बालसंसार.com को तर्फबाट धेरै धेरै धन्यवाद हस्त अर्को श्रृङ्खलामा नयाँ प्रस्तुति लिएर आउने नै छु तबसम्मको लागि बिदा दिनुहोस् नमस्ते